पहिलो पटक देखे अनि त्यसपछि के भयो भयो दिलमा नाम के थियो तपाईको नाम सन्तोष हैन मलाई सीताजीले यहाँ बसेर कुनी भनेर भन्नुभएको छ फोटो देखाएर अनि अरु एउटा कुरा भन्नु आई लभ यु ओ नो प्लीज प्लीज म हजुर बिना बात नै सक्दिन के चिनी चिनी जस्तो लाग्यो के भन्नु न के कल गर्नु भन्नु के अरे हरिदै हैन हजुर I don't care why. Sanji so? Chinyo malai? Oh no! Chinyo no? Antya, tour hill ma sangi coffee khaku birsyo. Hello guys, welcome to Picture Nepal. आज चाहिँ हामी फर्स्ट टाइम तानसेनमा प्र्याङ्क सुट गर्दैछौँ कस्तो लाग्छ तपाईँहरू यो सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुहोस् होइन कस्तो लाग्छ अनि त्यसपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होइन आज चाहिँ हामी यो ठ्याक्कै यो मूल ढोका अगाडि आएर बसिरहेको छौँ र मलाई साथ दिनको लागि चाहिँ मेरो ट्रुप्सहरू हुनुहुन्छ साथीहरू हुनुहुन्छ उहाँ तिनजनाले चाहिँ आज मलाई हेल्प गर्नुहुन्छ र पाल्पामा चाहिँ फर्स्ट टाइम हामी सुट गर्दैछौँ यो गाइज ओके स्टे ट्युन्ड है त कस्तो हुन्छ रियाक्सन कस्तो हुन्छ अनि हजुरहरूले देख्नुहुनेछ ओके दाइ तपाईँको नाम सन्तोष होइन मलाई सीताजीले यहाँ बसेर कुनी भनेर भन्नुभएको छ त हजुरको फोटो देखाएर मेरो त रोशन हो रोशन हो अनि सन्तोष रोशन त्यही के मलाई सन्तोष भाइ आउँदैछ मेरो यहाँ बसेर कुर्ने अनि तिमीसँग फोटो खिचेर अनि आउने भनेर भन्नुभएको थियो त कहाँ नि हजुरको घर एकछिन गफ गराउनु दाइ चिनी चिनी जस्तो लाग्यो कि भन्नु न के हो कसलाई भन्नुभयो के अरे हरिदै होइन हजुर ढाँट्नु भयो कि कहाँबाट हुन्छ म यहीँदेखिकै चिन्नु भएन फेसबुकमा एड छौँ नि छैन छैन कहाँबाट आउनुभयो भन म यहीँदेखि नै हो कि घर कहाँ हो घर यहीँ नै हो कहाँ यहीँ तानसेनमा उतामाथि बसन्तपुर चिन्नु भएन मलाई कहाँ बसन्तपुर बसन्तपुर यो निसन्धारादेखि मासतिर पहिला पहिला घर कहाँ हो घरै त्यहीँ हो पहिलादेखि यो हजुरको मेरो कहाँ भेट भएको थियो भन्दाखेरि त्यो टुडीखेल कफी सप छ नि होइन हो के बिर्सिनु भयो सम्झिनु न होला के बिर्सिनु भयो सरी दाइ सरी प्र्याङ्क गरिरहेको उताबाट खिचिरहेको छ उताबाट है ल दाइ थ्याङ्क यू है दाइ सङ्गीता सन्चिस हो चिन्यो मलाई चिनेनौ अनि त्यहाँ टुर खेलमा सँगै कफी खाएको बिर्स्यो म अर्जुन के ब आउन आउन यस्तो धेरै पछि भेट भइरहेछ यस्तो वर्षौँ पछि भेट भइरहेछ एकछिन गफ गरौँ न चिनेनौ मलाई हो कि तिमी थ्यात्तेरी गफ न आन थ्यात्तेरी रोक न रोक न एकछिन ल थाहा पाइदिइसक्नु भएछ उतैबाट खिचिरहेको छौ हाई गरिदिनु न त्यता अब तिमी तिमीलाई त मैले अस्तिदेखि फलो गरिरहेको थिएँ फेसबुकमा सबैमा तिमी मात्रै त फ्रेन्ड थिएनौ त मैले पठाएको थिएँ तिमीलाई एक्सेप्ट नै गरेन मलाई चिन्यो चिन्दैन होला सायद म फेसबुकमा चाहिँ तिमीलाई देखिरहन्थेँ तिमीलाई एकदम फलो गरिरहन्थ्यो तिमीलाई तिमी कस्तो ह्यान्डसम लागेर कि एउटा कुरा भन होइन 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 हजुर अबि उहाँहरूलाई मैले चिन्नु भएन मलाई मैले उहाँहरूलाई फेसबुकमा देखेको थिएँ फ्रेन्ड रिक्वेस्टबाट आउनु भएको थियो एक्सेप्ट गर्नु भएन म्यासेज गराएको थिएँ रिप्लाई चाहिँ दिनु भएन मेरो नाम सायरा हो हजुरको नाम चिने मैले त हजुर अब हजुरको फोटो हेरिरहन्थेँ एक्कासी अनि त्यसपछि हजुरलाई फलो पनि गरिरहन्थेँ नाम त मलाई थाहा छैन म फेसबुकमा यति धेरै एड गर्छु अनि हजुरलाई चाहिँ पहिलोपटक देखेँ अनि त्यसपछि के भयो भयो नाम सायरा भने सायरा मल्ल ठकुरी मल्ल ठकुरी मेरो घर त्यही बस पारेको तल अनि अरू एउटा कुरा भन्नु आई लभ यु
प्लिज प्लिज म हजुर बिना बाँच्नै सक्दिनँ कि हजुरले आई लभ यु भन्दिनँ प्लिज म बाँच्न सक्दिनँ म हजुरलाई यति फलो गरिरहन्छु यो दिन रात हजुरको बारेमा सोचिरहन्छु हजुरले खाना खानुभयो कि नि सुत्नुहुन्छ कि नि हजुर के गर्नुभयो होला यति यति बेर होइन आज म सिरियसली भनेको क्या सिरियसली मेरो फिलिङको सवाल छ छोडिदिनु न कामसाम छोडिदिनु प्लिज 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 नै नै नाइके प्लिज प्लिज नाइ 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 म त अझसित ढोक्छु ल ल छिटो छिटो प्लिज प्लिज नाइके आई लभ यु टु भनिदिनु न प्लिज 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 नाइ त म मोडिदिन्छु क्या यहीँ बाटोमा म मोडिदिन्छु होइन को छ र यहाँ प्र्याङ्क गर्न मेरो म एक्लै हो म साथी पनि छैन कोही पनि प्लिज नाइ भने म यहीँ मोडिदिन्छु म यहीँ छिटो आई लभ यु टु भन्नु न प्लिज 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 Please. What? I don't care. Why? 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 I don't care. Why? Please. केही पनि होइन यहाँहरूलाई केही पनि थाहा होइन मेरो फिलिङको सवाल हो प्लिज प्लिज यु नर्भस यु नर्भस यु सिरियस प्लिज छैन नो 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 प्लिज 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 नो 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 जान्न कोही पनि नो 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 प्लिज ओके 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 यो चाहिँ प्रेङ गयो त्यहाँ छ क्यामेरा हाई भनिदिनु कस्तो कस्तो फिल भयो त मलाई त्यस्तो नर्भसनेस के भन्नु त्यस्तो होइन अब मास्क लगाएको छु त्यसै चिन्छु भन्छ हजुर फेसबुकमा रिक्वेस्ट छ आई लभ यु रे त्यसै लभ गर्छु र नाम के हो अनि ग्रुप के हो पिक्चर नेपालमा आउँछ प्लिज सब्सक्राइब गरिदिनु पिक्चर नेपाल युट्युबमा छ